यहाँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, विभिन्न पार्टीको नेता कार्यकर्ता साथीहरू हुनुहुन्छ। तपाईहरु सबलाई थाहा छ कि राजेन्द्र लिङ्गदेनलाई यहाँ आउँदा कस्तो अनुभूति भइराखेको होला र राजेन्द्र लिङ्गदेनले पाएपछि के भन्छ होला भन्ने कुरा तपाईहरु सबलाई थाहा छ। 62-63 को राजनीतिक परिवर्तन पछि जब नेपाली जनताले धर्म सापेक्ष भनेको के हो, निरपेक्ष भनेको के हो सुनेको पनि थिएन, बुझेको पनि थिएन। तर नेपाली जनतालाई थाहै नभई नेपाली जनताको कुनै सम्मति बिना नै देशलाई धर्मनिरपेक्ष घोषणा गरियो। त्यो दिनदेखि एउटा लिम्बूको छोरो सांसद, मन्त्री, प्रधानमन्त्री त के जीवनमा एउटा वडाको सदस्य नभएर मरौला तर नेपाल हिन्दू राष्ट्र बनाएर छोड्ने भनेर संकल्प गरेर हिँडेको मान्छे हुन्छ। त्यो मान्छेलाई यो समाजमा उभिन पाउँदाखेरि कति आनन्द भइराखेको होला र भन्न पायो भने के भन्छ होला तपाईहरु सबलाई थाहा छ। म धेरै कुरा भन्दिन। तपाईहरु शास्त्रको ज्ञाता पण्डितहरु हुनुहुन्छ, मेरा धर्मानुरागी आमा बुबा दिदी बहिनीहरु हुनुहुन्छ। लिम्बूको छोराले शास्त्रको बारेमा धेरै कुरा भन्यो भने रमाइलो हुँदैन। तर पनि आज त्यो हिमवत खण्ड, त्यो प्राचीन भूमि जसले भन्यो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो कति हजार वर्ष अगाडि भनिएको कुरा हो। कसले भनेको हो? यहाँ कुनै एउटा जात विशेषलाई मात्रै सुखी होस्, स्वस्थ होस् भनेर भनिएको छ? कुनै धर्म विशेषलाई मात्रै भनेर भनिएको छ? आज कम्युनिस्टको नेता साथीहरू हुनुहुन्छ होला, मैले राजनीतिक कुरा गरेको होइन, खालि मैले उदाहरण भन्छु कि साम्यवादको परिकल्पना कहिले भयो? कम्युनिस्टको घोषणा पत्र कहिले जारी भयो? त्यो 1848 भनेको कहिले हो? तर हाम्रो शास्त्रले वसुदैव कुटुम्बकम भनेको कहिले हो? वसुदैव कुटुम्बकम भनेको संसार एउटै परिवार भनेको होइन, सबै बराबर भनेर भनेको होइन। त्यो कति हजार वर्ष अगाडि यो हिमवत खण्डमा, यो प्राचीन भूमिमा भनियो र कहिलेबाट चाहिँ संसार सबै देख्ने साम्यवादको परिकल्पना सुरु भयो र त्यसको पछि हामी लाग्न थाल्यौं। कति हजार वर्ष अगाडि हाम्रो शास्त्रमा पुष्पक विमान उड्यो अनि राइट ब्रदर्सको कहिले जन्म भयो र कहिले यो जेट विमानको आविष्कार भयो। हामीले हाम्रो सनातन परम्परा, हाम्रो संस्कृति जसलाई यो अनावश्यक बन्यो, यसले हाम्रो समाजलाई अगाडि बढ्न दिएन, यसलाई नफ्याकिकन हुँदैन भनेर भन्यो। पश्चिमाहरूले भने सिकाएर हामी त्यसको पछि लाग्यौं। तर उनीहरूले त्यही चीज पढेर, त्यही चीज सिकेर आज उनीहरू वैज्ञानिक भएका छन्, हाम्रो मालिक मानिराखेका छौं उनीहरूलाई। त्यसकारण हामीमा हाम्रो सनातन परम्परा प्रति, हाम्रो वैभव प्रति जागरण हुन जरुरी छ। हामीले हाम्रो यो वैभवको संरक्षणको लागि संकल्प गर्ने बेला आएको छ। हामीले सधैँ भन्छौं हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन। तर हाम्रो शास्त्रले भन्छ कि देशभन्दा माथि पनि अर्को चीज छ, त्यो धर्म हो। जुन देशमा धर्म छैन भन्यो भने, जुन देशले धर्म छोड्छ भने त्यस्तो देश पनि त्याज्य हुन्छ, त्यो देश पनि छोड्न योग्य हुन्छ भनेर चाहिँ भन्छ। आज तपाईहरु हामीले तत्काल त्यस्तो महसुस गर्न पाएका छैनौं भन्नेहरूले भन्छ हामीले हाम्रो पूजा आजा गर्न पाइराखेकै छौं, मन्दिर जान पाइराखेकै छौं, कसले रोकेको छ?
धर्मनिरपेक्ष भएर के फरक पर्यो, हाम्रा कर्मकाण्डहरू चलिराखेकै छन् भनेर कति मान्छेहरूले भन्छन्। तर आज तपाईहरुले बिस्तारै बुझ्दै जानुपर्ने समय आएको छ कि धर्म मानिसको लागि कति महत्त्वपूर्ण र प्यारो चीज हो भन्ने कुरा भुटानी शरणार्थीहरूबाट थाहा पाउनुपर्छ। 1990 भनेको 2045-46 साल ताका भुटान जस्तो सानो देशबाट 1 लाख मानिसहरूले म तिम्रो पोशाक लाउँदिन, तिम्रो संस्कृति स्वीकार गर्दिन, मेरो आफ्नो संस्कृति छ, तिम्रो धर्म मान्दिन, मेरो आफ्नो धर्म छ भनेर भन्दाखेरि उनीहरूलाई कि देश कि धर्म रोज्न भनियो। उनीहरूले देश छोड्न तयार भए, धर्म छोड्न तयार भएनन् र 1 लाख नेपाली भाषी नेपालीहरू वा भुटानीहरू जसले हिन्दू धर्म छोड्न चाहेनन्, आफ्नो पहिचान छोड्न चाहेनन्, देश छोडेर शरणार्थी भएर नेपाल आए। त्यसकारण सबैभन्दा माथि धर्म छ। आज त्यो नेपालीहरूको धर्म र पहिचान माथि चारैतर्फबाट आक्रमण भइराखेको छ। तपाईहरु जुनसुकै पार्टीमा भएको भए पनि आजको दिनमा नेपाल हिन्दू राष्ट्र चाहिँ हुनु पर्थ्यो भन्नेमा पुग्नु भएको छ। कसैले बनाइदिए हुन्थ्यो भन्नेमा पुग्नु भएको छ। नेताहरूले धोका दियो भन्नेमा पुग्नु भएको छ। तर म तपाईहरुलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, नेपाल धर्मनिरपेक्ष हुनमा विदेशीहरूको चाहना पनि थियो होला, नेताहरूको पनि गल्ती भयो होला, नेताहरू पनि कुनै न कुनै फन्दामा परे होला, उनीहरूको प्रतिबद्धता थियो होला कि हामीलाई प्रधानमन्त्री बन्न मद्दत गर्नुभयो भने, आन्दोलनका लागि सहयोग गर्नुभयो भने हामी देशलाई धर्मनिरपेक्ष बनाउँछौं, यो देशमा धर्म परिवर्तनको बाटो खुला गरिदिन्छौं भनेर उनीहरू कहीँ चुकेका थिए होला। तर यो देशलाई धर्मनिरपेक्ष बनाउनमा ती नेता मात्रै दोषी छैनन्, विदेशी मात्र दोषी छैनन्, ती नेता र ती पार्टीलाई भोट दिने हाम्रो हात पनि दोषी छ। उनीहरू जति दोषी छन् त्यो भन्दा बेसी तिनलाई भोट दिने हाम्रो हात दोषी छ भन्ने कुरा जन्मले कर्मले हिन्दू भएका मानिसहरूले बुझ्नुभयो भने मलाई लाग्छ नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि कसैले कुनै आन्दोलन गर्नु पर्दैन। छापैबाट हाम्रो हातले गरेको गल्ती हाम्रो हातैबाट सच्याउन सकिने अवस्था छ। त्यसकारण हामीले यस प्रकारका हरि संकीर्तनहरूको आयोजना गर्ने मात्र होइन, यस प्रकारका अनुष्ठान र संकीर्तनहरूमा आफ्नो धर्म परम्परा संस्कृतिको रक्षा गर्ने संकल्प पनि गर्नुपर्दछ, त्यसबाट त्यो प्रेरणा पनि लिनुपर्दछ भन्ने म चाहिँ तपाईहरुलाई आग्रह गर्छु। आज मैले कुनै राजनीतिक उद्देश्यका लागि सांसद मन्त्री हुनका लागि लिम्बूको छोरा भएर जसले म आफ्नो धर्मको महलमा किरात धर्म लेख्छु त्यो हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिन्दूमा कुनै व्यक्तिगत स्वार्थ र कारण छैन। मैले भनिहाले कि 62-63 को राजनीतिक परिवर्तनपछि एउटा लिम्बूको छोरा पूर्वी त्यो जसलाई लिम्बुवान भनेर भनिन्छ त्यो ठाउँको मान्छेले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा कति कठिन कुरा थियो होला, जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। त्यहाँ मैले अघि भने जस्तो सांसद मन्त्री हुने कुरा त परको कुरा राख्नुस्, तर यो हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो, नेपालको गौरवसँग सम्बन्धित विषय हो। त्यसकारणले अरूले बोलेनन् भने पनि मैले बोल्नुपर्छ, हामीले बोल्नुपर्छ भनेर हामीले यो कुरा उठाएर आएको। त्यसकारण अहिले पनि तपाईहरु सबैलाई आग्रह गर्छु, हामी जहाँ जहाँ छौँ
जुन जुन पार्टीमा छौँ त्यही पार्टीमा बसे हुन्छ, तर आफ्नो धर्मको रक्षाको लागि, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि सहकार्य गरे। सँगै छुटौं र आउने निर्वाचनलाई आफ्नो धर्म पुनर्स्थापनाको एउटा महत्त्वपूर्ण अवसरको रूपमा प्रयोग गरौँ भन्ने कुरा म तपाईहरुलाई अपिल गर्न चाहन्छु। हामीले अब मैले भन्दा त गुरुजीहरूले बेसी भन्नुपर्ने हो है। शास्त्रमा भन्छ जसले आफ्नो धर्मको विरुद्ध काम गर्छ त्यस्तो पण्डितले पढेको पाठ पनि पूर्ण हुँदैन, आफ्नो धर्मको विरुद्ध काम गर्ने कर्ताले गरेको अनुष्ठान पनि पूर्ण हुँदैन भनेर भन्छ। मलाई लाग्छ, मैले अघि पनि भने कि यो देशमा हिन्दू राष्ट्र समाप्त गर्नमा नेता जति दोषी छन् त्यतिकै तिनलाई भोट दिने जन्मले कर्मले हिन्दू हुँ भन्ने मान्छेहरूको हात पनि दोषी छ। जसले धर्मनिरपेक्षताको पक्षमा मतदान गरियो त्यो त जानेर होस् नजानेर होस् आफ्नो धर्मको विरुद्ध काम भयो भने त्यस्तो पण्डितले त्यस्तो कर्ताले गरेको अनुष्ठान पनि पूर्ण भएको छैन। तर हाम्रो शास्त्रमा अर्को पनि चाहिँ व्यवस्था छ कि हामीले अहिले धर्मनिरपेक्षताको पक्षमा मतदान गरेर गल्ती गरिएछ, बर्बाद भएछ भनेर आत्तिनु पर्दैन कि हिन्दू धर्म यति उदार र व्यापक छ कि कसैले गल्ती गर्यो भने गौतले यसो गौत छर्किदियो भने मात्रै पनि चोखिने व्यवस्था छ। त्यसकारणले हिजो जसले गल्ती गरिएछ भन्ने महसुस गर्नु भएको छ त्यस्तोहरूलाई चोखिने व्यवस्था राजेन्द्र लिङ्गदेनले लिएर आएको छ। अब मैले फेरि यहाँ रायनजीहरू वाडाध्यक्षजीहरूले आपत्ति जनाउनुहुन्छ कि फेरि यहाँ त अहिले त भोटै माग्यो भनेर म भोट माग्दिनँ। धार्मिक क्षेत्रमा आएर धार्मिक कार्यक्रममा आएर भोट माग्दिनँ, तपाईहरुको इच्छा। म यति मात्रै भन्छु, तपाईले गएको चुनावहरुमा धर्मनिरपेक्षताको पक्षपाती पार्टीहरूलाई भोट हालेर गल्ती भयो। हामीले अहिलेसम्म गरेको अनुष्ठान वर्षमा एकचोटि पितृलाई सम्झेर चढाएको चिज त हाम्रो पितृले पाएको रहेनछ, किन यो त गल्ती भएछ। अब कसरी यो सच्याउने होला भन्ने मनमा चाहिँ लाग्यो भने त्यो सच्चिने बाटो चाहिँ बताएर जान्छ। त्यो बाटो भनेको चाहिँ फेरि आउने चुनावमा हलोमा भोट हाल्ने गहुँले छर्के जस्तो। त्यो हाल्नु चाहिँ म भन्दिनँ है, यहाँ त्यहाँ आएर भन्नु मिल्दैन, मिल्छ त मिलेन होइन, हाल्नु चाहिँ भन्न मिल्दैन, मैले भन्दिनँ होइन। तर तपाईँ चोखिन चाहनुहुन्छ, पितृसँग जोडिन चाहनुहुन्छ, धर्म छ भन्ने ठान्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनले यो लिम्बूको छोराले एउटा मौका लिएर आएको छ। 5 वर्षपछि यो मौका आउन पनि सक्छ, नआउन पनि सक्छ। किनभने हाम्रो शास्त्रहरू, हाम्रा कर्मकाण्डहरू अकारण छैनन्। कति क्षेत्री बाहुन केटाहरू नै मलाई भन्छन्, ओ राजेन्द्र दाइ, आजको जमानामा पनि तपाईँ के कुरा गरेर हिँड्नुहुन्छ? क्षेत्री बाहुनलाई मतलब छैन हिन्दू धर्म र कर्मकाण्डसँग। तपाईँ लिम्बूको छोरा भएर यो के ढिपी गरेर हिँडेको अहिलेको जमानामा? यहाँ लडाको पिण्ड मेरो बाउले पाउँछन्, त्यो चाहिँ यहाँ लडाको पिण्ड कुकुरले त खाँदैन, मेरो बाउले पाउँछ, यस्तो कुरा सिकाएर हिँड्नुहुन्छ भन्ने बाहुन केटाहरू पनि भेट्छु फेरि। तर म लिम्बूको छोरा चाहिँ भन्छु, यो पिण्ड पठाउने भन्ने कुरा
एउटा कुनै पदार्थहरूको डल्लो लडाउने कुरा मात्रै होइन। यो अकारण छैन। यो कति हजार वर्ष अगाडि सुरु भयो होला, यो कसैले भन्न सक्छ? कसले सुरु गर्यो होला यो भन्न सक्छ? यो त फ्याक्स पठाउने जस्तो हो कि दिवंगत पितृहरूलाई वर्षको एकचोटि सम्झेर निष्ठापूर्वक पठाएपछि पितृहरूलाई वर्ष दिनको लागि तृप्त गरेर आउन सकिने जुन विधिको विकास भयो त्यसलाई हामीले चान्चुने रूपमा लिनु हुँदैन। मैले त्यसैले भन्छु यो त फ्याक्स पठाउने जस्तो कुरा हो। तपाईले तपाईको अहिले काठमाडौँमा भएको छोराछोरी अथवा विदेशमा भएको छोराछोरीलाई कागजपत्र पठाउनु पर्यो भने के गर्नु? छोराछोरीले भन्छन् फ्याक्स गरेर पठाउनु न, मेल गरेर पठाउनु न भनेर भन्छन् हैन। मेरो त नागरिकता छुटेछ, मेरो त सर्टिफिकेट छुटेछ, अहिले मेल गर्दिनु, अहिले फ्याक्स गर्दिनु भनेर भन्छ। तपाईले फ्याक्स गरेर जुन चीज पठाउनुहुन्छ यही चीज भनौँ न, फ्याक्स गरेर पठाउँदा कागज त यही रहन्छ, यो कागज जान्छ त। तर अहिले यसलाई अमेरिका पनि पठाउन सकिन्छ, जापान पनि पठाउन सकिन्छ, काठमाडौँ पनि पठाउन सकिन्छ। जसले पाउनु पर्ने हो त्यसैले पाउँछ, जस्तो पाउनु पर्ने त्यस्तै पाउँछ। तर मूल चीज त यही रहन्छ। कतै गएको कसैले देख्छ? त्यो देख्ने कुनै आँखा छ? पिण्ड त्यस्तै चीज हो। तर यो फ्याक्स मेसिनमा घुसाइदिँदैमा जान्छ भनेर घुसाउँदा जान्छ र घुसाउने बित्तिकै जाँदैन, मेलमा पठाउने भनेर खिच्दैमा जाँदैन। त्यसको लागि नम्बर पनि ठिक हाल्नु पर्यो, ठेगाना मिल्नु पर्यो नि, कागज पनि मिलाएर हाल्नु पर्यो। अनि कहाँ पठाउने हो नम्बर मात्र होइन, कुन देशमा पठाउने हो कोड पनि मिल्नु पर्यो। अनि मात्रै जान्छ, अनि मात्रै पाउनु पर्नेले पाउँछ। पाउँछ भन्दैमा फ्याक्समा घुसाएर चाहिँ जाँदैन, मेसिनमा घुसाउँदैमा चाहिँ जाँदैन। त्यस्तै गरेर पिण्ड पनि निष्ठापूर्वक पठाउनु पर्यो। त्यो पठाउँछु भन्ने दिवंगत पितृका सन्तान ती पनि निष्ठामा बसेको हुनु पर्यो। त्यो पठाइदिने त्यो फ्याक्स मेसिन जस्तो चाहिँ को हो त? पण्डित। त्यो पण्डित पनि निष्ठामा बसेको हुनु पर्यो। काम चाहिँ सबै धर्मको विरुद्ध गर्ने, आफ्नो धर्मको विरुद्ध भोट हाल्ने, अनि पितृलाई पठाएपछि पाउँछ? पाउँदैन। नम्बर ठिक परेन। अनि फेरि भन्छु, अब नम्बर ठिक मिलाउने पितृसँग भेटघाट गर्ने हो भने यो राजेन्द्र लिङ्गदेनले उपाय लिएर आएको छ, अनुमति लिएर यसको उपयोग हेर्नुहोस्। आज हामी जनजातिहरूलाई के भन्छ? यो दशैं तिम्रो होइन भन्छ, यो हिन्दूहरूको मात्रै हो भनेर भन्छ। हामी त सेतो टीका लगाएर हिँड्नुपर्छ, झोक्राएर हिँड्नुपर्छ दशैंमा भनेर भन्छ जनजातिहरूलाई। यो कहिलेदेखि सुरु भयो? 2046 सालको राजनीतिक परिवर्तन पछि सुरु छ। हाम्रोतिर त यतातिर हाम्रो गुरुङ बन्धुहरूले के गर्नुभयो थाहा छैन। हाम्रोतिर त दशैंमा टीका लगाएर हिँड्ने हो भने त खुट्टा भाँच्ने भनेर भन्छ। अनि किन रहेछ यो दशैं किन नमान्नु पर्ने भनेर, दशैं मान्नु हुँदैन हामी जनजातिहरूले, राई लिम्बूहरूले त भनेर भन्ने दाजुभाइहरूलाई सोधेको। रावण त हाम्रो पुर्खा रहेछन्, हाम्रो पुर्खालाई मारेर यो हिन्दूहरूले खुसियाली स्वरूप मनाएको चाड हो। हामी त मूर्ख भइराखेका छौँ होला भनेर चाहिँ एक दुई दशैं हामीले पनि लगाइएन। अब उता गोद्ने पनि भन्छन्, अनि फेरि आफ्नो पुर्खा मारेको खुसियालीमा मनाएको भनेर भन्छ भनेपछि चुपचापै बसियो। तर राजेन्द्र लिङ्गदेन जस्तो जिज्ञासु, हरेक कुरालाई तर्कमा ढालेर ठिक बेठिक हेरेर मान्ने बानी लागेको मान्छेलाई
सधैँ चुप लागेर बस्ने त कसले बनाउन सक्दैन। खोज्दै गयो साँच्ची कसरी चाहिँ यो रावण चाहिँ राजेन्द्र लिङ्गदेनको पुर्खा भएछ, मेरो पुर्खा भएछ त म कहाँ जोडिन्छु त भनेर खोज्दै जाँदाखेरि त अब राम कसले भेटेर आएको छ? कसैले भेटेर आएको छैन। भेटिने कहाँ हो त? रामायणमा। रामायणको अनुसार त रावण भन्ने पात्र पुलत्स्य ऋषिको नाति विश्वशर्माको छोरा होइन र? बाहुनको छोरा बाहुनको नाति रहेछ त्यो रावण। त्यो बाहुनको छोरा बाहुनको नाति रावण श्री गुरुङको राजेन्द्र लिङ्गदेनको कसरी पुर्खा हुन्छ? बरु चाहिँ भिनाजु हुन सक्छ होइन, ससुराली हुन सक्छ, कुटुम्ब हुन सक्छ। त्यो बाहुनको छोरा बाहुनको नाति राजेन्द्र लिङ्गदेन कसरी पुर्खा? यस्ता भ्रमपूर्ण प्रचारहरू गरेर नेपाली समाजलाई, नेपालको एकतालाई खण्डित गर्ने दुष्प्रयासहरू भइराखेका छन्। हामी तिनैको पछि लागिराखेका छौँ। र मेरो एउटा साथीले भन्थ्यो कि नेपाली समाजमा 3-4 खालका मान्छेहरू छन्, सन्तानहरू छन्। एउटा यो नेपाली समाज मात्र होइन, हरेक समाजमा हुने कुरा, त्यस्तो सन्तान जसले पिता पुर्खाको भन्दा राम्रो उन्नति गर्छ। अब उहिलेको कुरा गर्यो भने बाउ प्रधान पञ्च थियो भने छोरा जिल्ला विकास समितिको जिल्ला पञ्चायतको सभापतिसम्म भयो अथवा राष्ट्रिय पञ्चायत सदस्यसम्म भयो भने त्यो 1 नम्बरी सन्तान। तर बाउ बाजे भन्दा माथि जान सकेन, बाउ बाजेको सम्पत्ति बेचेर पनि खाएर त्यो भन्दा तल पनि गएर थामी खायो भने त्यो 2 नम्बरी सन्तान। अर्को बाउ बाजे भन्दा माथि गएन, थामी खान पनि सकेन, बाउ बाजेको बेचेर खायो, मागेर खाएर हिँडेन, त्यो तेस्रो थरी। अर्को चौथो थरी सन्तान जसले बाउ बाजे भन्दा माथि जाने, थामी खाने त कुरा के, बाउ बाजेको भएको चिज पनि बेचेर पनि खान सकेन, अरूले खाइदिए। तर तिनको पछि तिनैले दिएको अलिअलि जुठो कुरोमा रमाउँदै तिनै हुन् मेरो भाग्य विधाता, यिनीहरूले गर्दै म खान पाएको छु, बाँच्न पाएको छु भनेर तिनीहरूकै पछि जसले बाउ बाजेको सम्पत्ति पनि खाइदिए तिनैको पछि ताली बजाउँदै हिँड्ने चौथो थरी सन्तान। आज हामी नेपालीहरू त्यही चौथो थरी सन्तान। तिमीलाई तिम्रो संस्कृत भाषा ठिक छैन, यसैले वर्णबाट रोकेको भन्यो भने संस्कृतको किताब जलाउन खोजिहाल्ने। यही मन्दिरले गर्दा हो नेपाली समाज अगाडि नबढेको, मन्दिर भत्काउन खोजिहाल्ने। हामी अरूले भनेको मान्ने मा परिणत भयौँ, त्यही चौथो थरी सन्तान भयौँ। जसले गर्दाखेरि आज हामी के हौँ भन्ने कुरा बिर्सेर अरूको पछि लाग्यो। ल तपाईहरु हेर्नुहोस् त, दशैंमा विजयादशमीको दिनमा निधारमा रातो टीका लगाएर हिँड्ने चलन दुनियामा कहीँ छ? नेपालमा बाहेक छैन। नेपालमा बाहेक दुनियामा कहीँ छ? छैन। तर आज हाम्रो दाजुभाइहरूलाई के सिकाइएको छ? यो त हिन्दूहरूको मात्रै हो। नेपालको हिन्दू त के हिन्दू भनेर भन्छु मैले। धर्मनिरपेक्ष भन्दा पनि ट्याप ट्याप ताली बजाएको छ, जे भन्दा पनि ताली बजाएको छ। ल यत्रो 81% हिन्दूहरू भएको देश भनेर भनिन्छ। यो देशलाई धर्मनिरपेक्ष बनाउँदाखेरि कुनै हिन्दूहरू सडकमा आयो? कसैले विरोध जनायो? हैन। तर भारतमा हेर्नुहोस्, त्यहाँ हिन्दुत्वमा चोट पुग्ने कुरा मात्रै कसैले गर्यो भने त्यहाँका हिन्दूहरू मर्न तयार छन्। यदि विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन हिन्दूहरूको मात्रै भएको भए विजयादशमीको दिन त भारत सबै रातै हुनुपर्ने हो नि त। तर त्यो दिन त्यहाँको कुनै हिन्दूले अक्षता मुछेर रातो टीका लगाएर हिँडेको देख्नु भएको छ?
संसारमा विजया दशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन कहीँ छ भने त्यो यो मेची महाकाली बीचको पुण्य भूमिमा मात्रै छ। बाहिर कतै लाउँछन् भने यहीँबाट गएका नेपालीहरूले मात्रै लाउँछन्। त्यो चिजमा समेत विभाजन ल्याएर अर्का र उसको र यसको भनेर यो जात र यो धर्मको भनेर हाम्रो पहिचान समाप्त गर्ने कुराहरूमा हामीलाई नै प्रयोग गरिएको छ। अनि पहिचानको कुरा गरिराखेका छौँ, हामी जातीय पहिचानको कुरा गरिराखेका छौँ। त्यसकारण म भन्छु तपाईहरुलाई कि एउटा कुनै कुनै देश समृद्ध बन्नको लागि मान्छे मात्रै समृद्ध भएर हुँदैन, उसको भाषा, धर्म, संस्कृति यो सब चीज समृद्ध हुनुपर्छ। हामीले त हाम्रो यो चीजलाई समृद्ध बनाउन जरुरी छैन कि जोगाउन जरुरी छ। आज यो वैभवशाली देशलाई आज सबैतिरबाट आक्रमण गरिराखेको छ। त्यसकारण हामीले हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति यसको जगेर्ना र संरक्षण गरेर पनि अगाडि जान सक्छौं भन्ने मान्यता राखेर हामीले हाम्रो सनातन परम्पराको रक्षा आँट गरेर हिँडेका छौं। तपाईहरु सबैको साथ सहयोगको लागि म हार्दिक अपील गर्न चाहन्छु। धेरै साथीहरुको मनमा द्वन्द्व चलिरहेको छ, त्यो द्वन्द्वबाट मुक्त भएर एकचोटि आफ्नो सनातन मान्यताको रक्षार्थ संकल्प गरौं। यो ऐतिहासिक भूमिमा आउन पाउँदा असाध्यै खुसी लागेको छ। म चाहिँ सह भनेको थाहा छ तपाईहरुलाई? पूर्वतिर सह भन्छ, कुनै राम्रो चीज आयो भने सहकाल भन्ने त बुझ्नुहुन्छ नि हैन? सह पर्यो भन्छ नि हैन? सह पर्यो यो ठाउँलाई पनि राजेन्द्र लिङ्गदेन आयो। म चाहिँ गएको कुनै धार्मिक स्थल अथवा स्थानीय जनताले संकल्प गरेर अगाडि बढेको कुनै पनि धार्मिक क्षेत्र, मठ मन्दिर म गएपछि अधुरो रहेको छैन। कि मैले सेवा गर्ने मौका पाउँछु। आज पनि मेरो संकल्प छ, भगवानको कृपा भयो भने र हुने नै छ, राजेन्द्र लिङ्गदेनले नै सहयोग गर्न पाउनेछ। नभए पनि राजेन्द्र लिङ्गदेनले अब सबै मान्छे पटार्ने भयो भनेर डरले अरूले आएर सहयोग गर्नेछ। त्यस कारणले सह त पस्यो अब यहाँ अब बढ्यो, यो नर्मदेश्वर मोक्षधाम अगाडि बढ्यो। मलाई सम्झनुभयो कि यसलाई पनि यो महत्त्वपूर्ण अनुष्ठानमा सहभागी गराउँ भनेर बोलाउनु भयो। तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि विशेष गरेर जपेन्द्रजीलाई र उहाँको समितिका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरु मेरा जीवित देवी देवता हुनुहुन्छ। तपाईहरुसँग मैले आफ्नो कुराहरू राखेँ, मलाई असाध्य आनन्दको अनुभूति भएको छ। आज धार्मिक क्षेत्रमा यो पवित्र तीर्थस्थलमा आएर भनेको छु, राजेन्द्र लिङ्गदेनले जे बोलेको छु निष्ठापूर्वक बोलेको छु र समाजमा अरू दिन पनि अरू बेला बोलेको कुराहरूमा पनि, चाहे त्यो भ्रष्टाचारको विरुद्ध होस्, देशका शासन प्रणालीको विषयमा होस्, मैले निष्ठापूर्वक भनेको छु। आज पनि दोहोर्याउन चाहन्छु, नेपालको राजनीतिमा तपाईहरुको एउटा यस्तो छोरो जो आज जीवित छ, जसले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर हिँडेको छ। आजको सम्म यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपैयाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छ र आज यो धार्मिक क्षेत्रमा उभिएर बोली पनि राखेको छु, 1 रुपैयाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा।
तपाईँहरू सबैको साथ सहयोगको लागि हार्दिक अपिल गर्छु। धन्यवाद, नमस्कार।